चाहिँ मैसँग आएर बस्यो ओइ हेलो एभ्रिवान हामी चाहिँ आज फेरि दुईजना भेला भएको छौँ होइन आफ्टर कति 1 year पछि फेरि भेट भएको छ अनि आज फेरि ब्याङ गर्नु पऱ्यो भनेर चाहिँ हामी फेरि कीर्तिपुरतिर जान लाग्छौँ त्यहाँको प्रोबेबली अब भनौँ न के खानेकुरा छ अब लकडाउनको टाइम त छ अलिकति इज भएको छ रेस्ट्रिक्सन चाहिँ त्यहाँ गएर चाहिँ अब फेरि के ट्राई गर्ने हेरौँ अब त्यहाँ के पाउँछ त्यही ट्राई गर्नु अलराइट चेक इट आउट गाइज कीर्तिपुर जानलाई चाहिँ कति टाइम लाग्छ यहाँबाट हाफ एन आवर हो पुरा त म्यान्चेस्टर युनाइटेडको फ्यान रहेछ होइन यसो देखाइदिउँ न अलिकति होइन यहाँको लाइटहरू पुरा कौवाहरू बनाइदिएको गलाट हामी जाने यता हो सिधै जाउँ न यो चाहिँ के हो दिदी यो सतामरी के बनाउनु भएको दिदी यो चिकन नाउ ए मासु चिकन मासु किनाको लागि भनेर अब त लागि 5 बज्यो उस अनि रेड बल भुवामा जाने यो चाहिँ के बनाइरहनु भएको दिदी चिकन सतामरी चिकन सतामरी मैं डांस में मोमो में मुझे डांस में टाइम नहीं पागीमान डांस में देगा म चाँडाको भने ए और बेला मोमो मो भन्दा पनि आउने के नहीं हजुर आज त मैं पागीमान भने नि पागीमान मेरो चाँडै आयो नि अरु दिए थिए खास मोमो आइपुग्यो ओके आज नि आज समय गइसो के छ भाग्यमानी भइसक्यो नि त चाहिँ 12 आउने रहेछ होइन 12 साग भाटमास के अरे जिन्जर अदुवा गार्लिक आलु बोडी अचार पहिला निकनको त्यो सानोमा किन्नुपर्ने क्या अन्डा चुरा ठुलो भएन मोमो चम्चा होइन खान त अब के हेर्नु कस्तो नेपाली राइस नेपाली के अरे नेपाली राइस मेड फ्रम नेपाल मेड इन नेपाल यहाँ गरेछ त के हो मोमो चाहिँ दामी लाग्यो यहाँको कहाँ घरमा बना हो भने हो भन्नु त यो चाहिँ यसरी खाने तरिका अरे क्या पुरा मिस्टर राजेन्द्रले भने हेर्नु समय बजी खाने यसरी धेरै माया बढ्छ भनेर क्या फेरि हाँसिरह्यो
बाह्र पनि टुक्रा टुक्रा हुन्छ होइन यसमा मैसँग आएर बस्यो कस्तो सपुमिचा डोरी पनि झुन्निरहेछ त त्यसमा त डोरी खाने होइन नि हाल्ने हो त्यो ए नेवारी खाना कस्तो लाग्छ त दामी नेपालको एकदम प्रख्यात खाजा नेवारी किन परम्परागत चलिआइरहेको कुरा काठमाडौँ विशेष त काठमाडौँमा नेवारी खाजा अनि मन लाइक त खुसी हुन्छ मान्छेहरूले नेवारी खाना मन पराउँदाखेरि एकदम प्राउड फिल पनि लाग्छ बिङ नेवार होइन त हजुर पुग्छ होला अहिले टन्न भयो आलु चाहिँ पिरो क्या हजुर ए हुन्छ हजुर के भन्नुभयो ए हुन्छ दिदी अरू केही खाने हो र त अरू केही खाने हो र पिरो छैन विशेषता यही हो नि त नेवार फुलको पिरो चट्ट होइन अलिक ठुलो छोले बोल्दैन नेपाली राइस ब्रेड यसको सेकेन्ड नाम चाहिँ नेपाली राइस ब्रेड हो राइट जतिसुकै अब हाम्रो नेवार फुडहरू खान्छ नि होइन राइट छैन चाहिँ किन खान्छ भन्दाखेरि डाइजेस्ट हुनु क्या सो ठिकै खानुपर्छ धेरै खानु लिमिटमा होइन त लिमिटमा खानुहोस् इन्जोय हो हो म सुबिनसँग आएको यो चाहिँ सापुमिचा होइन इन्टेस्टाइनभित्र चाहिँ बोन म्यारो हालेर प्यानिफाइड गरेको होइन त नेवारी खाना बाह्रले चाहिँ लास्टै हेपे भन्नु ठान्यो कि अब लास्टै हेपेँ अघि आएको मलाई 2 घन्टा भयो अचारसँग चप कि चप खास त मासुको झोलसँग खानुपर्ने हो होइन यो चाहिँ अब लास्ट पिस मोमो होइन बाँकी थियो चाहिँ बिरालोलाई दिनु पर्ला जस्तो छ नेपालीको फेभरेट मात्र होइन बिरालोको पनि फेभरेट हो क्या मोमो चाहिँ झनै छ कस्तो लाग्यो त तपाईँलाई अलिअलि छाङ पनि लाग्यो उठेर आएको चुम्म भए जस्तो होइन तर खाना अल इन अल मिठो छ होइन लकडाउन पछाडि यस्तो बाहिर आएर खाना पाउँदाखेरि खुसी पनि लागिरहेको थियो तँलाई अनि कस्तो लागिरहेछ यहाँ आएर यो लकडाउन पछाडिको समय थियो
यतिको मान्छे भेट होला भन्ने मैले सोचेको पनि थिएन। लाहाना भन्दा थियो साथीहरूले। अनि लाहानामा आइसकेपछि चाहिँ थ्याङ्क चाहिँ लास्टै विस भइरहेको थियो धेरै समय पछाडि। अनि थ्याङ्क चाहिँ एउटा हुन्छ नि त्यो सर्भिङ त्यो फ्यामिली स्टाइलको सर्भिङ, अनि त्यस पछाडि नेवारी फुडहरू होइन त्यो क्वालिटी, अनि त्यसपछि एक्सपेन्सिभ पनि छैन त्यति होइन। बाहिर बसेर रेस्टुरेन्टमा खाएर जति मनोरञ्जन गरिन्छ हामीले त्यो त्यस्तो एक्सपेन्सिभ पनि छैन। एउटा रेस्टुरेन्टमा गएर बर्थडे पार्टी मनाउनु भन्दा चाहिँ एउटा यहाँ आएर एउटा बुकै गरेर होइन, एउटा हल जस्तो छ बुकै गरेर मजाले पार्टी गर्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। एकदम मौसम पनि यस्तो धेरै वर्षा पछाडि एकदम चिलिङ छ होइन, वर्षा पनि छैन। काठमाडौँमा त पानी नै परिरहेको थियो। हामी त्यो एक्सपेक्ट खुल्ला हावामा खाँदाखेरि अब चिसो छ्याङमा चाहिँ मजा नै हुन्छ नि। ल धन्यवाद है त सबैजना, धन्यवाद है। अङ्गल छेउन्दैछ न यो उसलाई त परेछ ल्याउनु ठिक पनि तिम्रो सातो भन्नु। नमस्ते। हेलो, यो लहना खोलेको 4 वर्ष, अस्ति भदौमा चाहिँ 4 वर्ष लागेर 15मा रनिङ हजुर। अब नेवारी खाना हाम्रो अब काठमाडौँ भ्याली नै नेवारीहरूको नै सामुदायिक भयो होइन। अनि नेवारी खाना जस्तो सायद नेपालमा र विदेशमा यो नेवारी खाना जस्तो परिकारहरू मिठाई चाहिँ के एकदम मिठो अनि राम्रो चाहिँ सायद अरूमा चाहिँ छैन जस्तो लाग्छ। अनि त्यही भएर पनि यो नेवारी खाना जुन अब यहाँ खान आउनेहरू जति पनि विदेशी या स्वदेशी पाहुनाहरूले चाहिँ उहाँहरूले चाहिँ नेवारी खाना चाहिँ एकदमै मिठो, उहाँहरूको खाना भन्दा पनि मिठो अनि धेरै परिकार पनि। हाम्रो यहाँ भन्यो भने राँगाको हरेक अङ्ग नै यहाँ परिकार बन्छ, अरू उसमा त हुँदैन नि। अब लकडाउनले हामीलाई मात्र इफेक्ट पारेको होइन होइन, संसारलाई नै इफेक्ट पारेको हो। हाम्रो अब नेपाललाई मात्रै होइन, लहनालाई नै मात्रै होइन, किर्तिपुरलाई मात्रै होइन, यो विदेशी यो संसारभरिलाई नै इफेक्ट पारेको भएर हाम्रो स्वाभाविकले नै लहनाले इफेक्ट पार्ने त भइहाल्यो होइन, इफेक्ट चाहिँ पारेछ। यो अब लास्ट इयर अब फर्स्ट उसमा लकडाउनले नै 6 महिना जति त हामीले खोल्नै पाएनौँ। अनि अलिअलि अब प्याकेज टेक अवे भनेर हामीले अलिकति होइन खोल्यौँ। त्यसपछि अलिकति पुरा भएपछि फेरि अर्को सेकेन्ड आएर चाहिँ फेरि लकडाउन भयो। अहिले भर्खर अलिअलि खोल्दैछौँ, धेरै नै इफेक्ट पार्यो नि। ए नमस्ते है सबैलाई, नमस्कार। हाम्रो नेवार लहनाबाट यहाँ किर्तिपुरमा आउनुहोस्, नेवारी खाजालाई चाहिँ स्वाद लिएर खानलाई चाहिँ सबैलाई स्वागत गर्दै यति भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू दिदी।